एकचोटि हेर त The amount of income that यो 2 र 3 के होला सेम 2 र 3 चाहिँ इम्प्लॉयमेन्टमा जे पढेको त्यही के गरिन्छ पढ्दै जाऊ net assessable income from investment भनेको under the statement all income related to investment are to be recorded all expenses of investment are to be deducted के गर्ने रहेछ सबै इन्भेस्टमेन्टको इन्कमहरु के गर्ने रेकर्ड गर्ने अनि सबै खर्चहरु इन्भेस्टमेन्ट भनेको त अब एक प्रकारको व्यापार जस्तै हो लगानी हो अनि इन्भेस्टमेन्ट गर्दाखेरि भएको खर्च डिडक्ट गर्दिने फर्मेट बनाऊ income चाहिँ record expenses इन्कमहरु जोड्ने स्टेप 2 र 3 को फर्मेट चाहिँ म बनाउँदिन है फेरि किनभने अगाडि हामीले चाहिँ पढेको छ नि इम्प्लोयमेन्टको सबै त्यही हो रेन्ट कुन रेन्ट राख्न पाइदैन पढ कुन रेन्ट बाइक रे house rent bike डिभिडेन्ड कहाँको राख्न पाइन्छ पढ यहाँ foreign country को ब्र्याकेटमा के लेखे नेपालको पाइदैन इन्ट्रेस्ट कुन पाइन्छ संस्थागत कि व्यक्तिगत प्राइभेट होला के लेखेको यो interest from private संस्थाको पाइदैन royalty that deeply covered discount and commission के हो सबलेटिङ भनेको चाहिँ भन सबलेटिङ भनेको के हो कसैको घर चाहिँ केमा लिएर बोलेको आधामा लिएर इमेल लाउने अर्कालाई
from sovereign Then I absent. Yeah. यो भनेको भन्न Non-business chargeable assets. लालबहादुर शास्त्री लालबहादुर शास्त्रीलाई यस्तै हो इन्कमहरु यसलाई जोडेर के भन्ने Investment. It come from investment. यसलाई ए लेख्दियौ इन्कमलाई अब एक्सपेन्सेसलाई के लेख्ने यो किन दुई ठाउँमा आयो डिस्काउन्ट र कमिसन माथि पनि तल पनि किन आयो खोइ बोलेको डिस्काउन्ट रिसिभ होला नि त माथिको रिसिभ तलको होला सबै खर्चहरु सबै खर्चहरु सबै खर्च केसँग सम्बन्धित Investment. अब इन्कम जोडेपछि केलाई पनि जोड्ने अघि इन्कमलाई ए लाई के भन्ने
ए भने के को टोटल, बी भने के को टोटल? Gross income from investment. अनि यो इन्भेस्टमेन्टको इन्कमबाट नि भनेको यो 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 इन्कम इयरमा कमाएको इन्कमबाट, यो इन्कम इयरमा कमाएको चाहिँ नि इन्कमबाट अब तिमीले यो भन्दा अघिल्लो इन्कम इयरतिर चाहिँ लस छ भने त्यो लस के गर्न पाउँछौ? घटाउन पाउँछौ। ल एकचोटि यसलाई अलिकति एउटैमा आउने गरी राखिदिन्छु है। ल देख्छ यतिको? खोइ बोलेका सर त्यो सबमा एकचोटि भनिदिनु न सर, याद हुन्छ कि? यो जस्तो अब हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अब इन्भेस्टमेन्ट भनेको चाहिँ कस्तो खालको इन्कम पर्न गयो भने अब तिमीले केही चिज लगानी गरेर अब आफूसँग भएको एसेट्स वा क्याशहरू केही इन्भेस्ट गरेर त्यहाँबाट आएको इन्कमहरू भयो। जस्तो तिमीले अब रेन्ट भनेको के त भन्दाखेरि ब्राकेटमा एक्सेप्ट के भनेको छु, हाउस रेन्ट, घरको भाडादेखि बाहेकको। जस्तो कसैले अब कसैले एसेट्सहरू भाडामा देला, कसैले चाहिँ आफ्नो ल्यान्ड भाडामा दिन सक्छ, कसैले चाहिँ कुनै प्रोपर्टिजहरू कसैलाई रेन्टमा दियो भनेदेखि उसले अब जुन हामीलाई मन्थली केही क्यास बुझाउँछ त्यो हाम्रो चाहिँ के को इन्कम हुन्छ? इन्भेस्टमेन्टको। जस्तो तिमीले अब सेयरहरूतिर इन्भेस्ट गरेका छौ भने त्यहाँबाट आउने के? डिभिडेन्ड। तर डिभिडेन्ड चाहिँ कुन कन्ट्रीको राख्नु पर्यो भने फरेन कन्ट्रीको, नेपालको राख्न पाइँदैन किनकि नेपालबाट चाहिँ ट्याक्स के भएर आउँछ? अलरेडी कटेर आउँछ। अनि इन्ट्रेस्ट फ्रम प्राइभेट भनेको अब त्यो त पुरानै कुरा हो, संस्थाको राख्न पाइएन, प्राइभेट पाइयो। नेचुरल रिसोर्सहरू अनि रोयल्टीहरू, ब्याड डेप्ट रिकभर्ड भनेको तिम्रो अब हाम्रो जुन खराब पैसा जुन हामीले चाहिँ अब जुन कस्टमरले चाहिँ नदिएको क्यासहरू हुन्छ नि, नउठेको पैसा, त्यो पैसा रिकभर्ड हुनु, डिस्काउन्ट र कमिसन पाउनु। सबलेटिङ हाउस भनेको तिम्रो चाहिँ कसैको प्रोपर्टीलाई पहिला आफूले भाडामा लिने, त्यसलाई फेरि केमा लगाइदिने? फेरि रेन्टमै लगाइदिने। रेन्टमा लगाएर कमाउने भयो, गिफ्टहरू भयो। अनि रेन्ट बाई रेटिङ आउट कम्प्युटरहरू भनेको त बुझिहाल्यौ, कम्प्युटरलाई केमा दिएर? कम्प्युटर, फर्निचर, ल्यान्डहरू केमा दिएर? भाडामा दिने। इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट भनेको अब कस्तो भन्दा अब दुईजना इन्भेस्टर मिलेर पनि त इन्भेस्ट गरेको हुन सक्ला, अनि त्यहाँबाट आएको इन्कमहरू। एक्सचेन्ज गेन भनेको तिम्रो अब करेन्सीहरू साट्दाखेरि भएको गेन। अब गेन अन सेल अफ डिप्रिसिएबल एसेट्स भनेको अब हाम्रो एसेट्स कतिवटा ब्लकको एसेट्स हुन्छ हामीसँग के अरे 5 ब्लकको एसेट्स बेच्दाखेरि भएको गेन। सबै यस्तै कुराहरू, गेनहरू सबै माथि जोडेर त्यसको ग्रस गरिदेऊ अनि त्योसँग सम्बन्धित खर्चहरू छन् तलपट्टि के गर? लेस गर्ने, घटाउ। त्यसपछि इन्कम फ्रम इन्भेस्टमेन्ट निस्किने भयो। एडमिसिबल एक्सपेन्सेस। एक्सपेन्स भनेको चाहिँ अब तिम्रो यहाँ कलेक्सन चार्ज छ। कलेक्सन चार्ज भनेको जस्तो हामीले नेचुरल रिसोर्स भन्दा पनि केमा राखेको हुन्छ? माथि इन्भेस्टमेन्ट इन्कममा राखेको हुन्छ कि होइन? अनि त्यसको कलेक्सन चार्ज छ भने कहाँ राखिदिनु पर्यो? तल चार्ज लिएको छ भनेपछि खर्चमा राख्नु पर्यो। अब जेपीटी सर जेपीटी भ्याउँदैन होला। कति भइसक्यो? 10। 5 मिनट बोल्नु भ्याइन्छ कि त्यसको त लिङ्क आइसक्यो? लेखौँ न सर, लेखौँ। तर फेरि बिचमा छोड्यो भने मजै हुँदैन। होइन सर, भोलि लेखौँ त। अब सरले फेरि 15 मा स्टार्ट गर्नुहुन्छ के उता? स्टार्ट गर्नुहुन्छ? सर हामी जहिले ढिला हुन्छ मुद्दा जोइन गर्ने बेलामा। ल त भोलि लेखौँ ल।